Hello and welcome back everyone. र आज 2021 अप्रिल 29 तारिक र यो हप्ताको अन्तिम कारोबार हामीले देखिसकेका छौँ र आजबाट नेपालको विभिन्न ठाउँमा र मुख्य गरी हेर्ने भने काठमाडौँमा लकडाउन सुरु भइसकेको छ। कोरोनाको कहर थप भयावह बन्दै गएको स्थिति हामीले विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ र जति पनि नेपालमा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै भोलिबाट आउने आइपिओको लागि रेडी हुनु होला। धेरै परेन, 1000 रुपियाँ तपाईँले रेडी गरेर राख्नुपर्ने हुन्छ। अब लकी ड्रमा हुने कारणले गर्दाखेरि अगाडिबाटकै 1000 रुपियाँ तपाईँहरूको ब्याङ्कमा सुरक्षित छ भन्ने मैले मानेको छु र भोलिबाट लगभग सिइडिबी हाइड्रो फन्ड, सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ लगभग 25,18,230 किता सेयर आउँदैछ, जसको यति 25,18,230 किता आइसकेपछि यसको टोटल पेड अफ क्यापिटल 83.94 करोड पुग्नेछ र यसको प्रोमोटरको 58,75,870 किता छ और त्यति उहाँहरूले होल्ड गर्नुहुन्छ र यसको 25,18,230 किताको 2% लगभग 50,365 किता यो चाहिँ इम्प्लोइलाई जानेछ भने 5% 1,25,911 किता चाहिँ म्युचुअल फन्डको लागि भनेर छुट्याइएको छ र बाँकी रहेको 23,41,954 किता चाहिँ हामी पब्लिकमा आइसकेको छ। यो बारेमा हामीले योभन्दा अगाडि पनि यो बारेमा भिडियो बनाइसकेका छौँ र यसले चाहिँ तत्काली हेर्ने हो भने चाहिँ रादी हाइड्रो पावर प्रोजेक्ट 4.4 मेगावाटको सञ्चालनमा ल्याइसकेको छ। त्यस्तै स्याङ्गे हाइड्रो पावर 183 किलोवाटको पनि आइसकेको छ र खुदी हाइड्रो पावर प्रोजेक्ट 4 मेगावाटको यो चाहिँ अलरेडी यो चाहिँ उत्पादन सुरु गरिसकेको छ भने अब चाँडै नै तल्लो खारे खुलावाडा 11 मेगावाटबाट पनि चाँडै नै यसले विद्युत उत्पादन गर्दैछ भने दोर्दी 1 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 12 मेगावाट र रुकुमगढ हाइड्रो पावर प्रोजेक्ट 5 मेगावाट र साथै कस्तो खोला हाइड्रो पावर प्रोजेक्ट 45 मेगावाट पनि उहाँहरूले त्यसमा लगानी गर्ने हुनु हुँदाखेरि चाहिँ यो आइपिओलाई चाहिँ यसलाई हामीले राम्रै मान्नुपर्ने छ, किनभने उहाँहरूले लगानी गरेको कम्पनीहरूले अलरेडी इलेक्ट्रिसिटी जेनेरेट गरिसकेको छ र भोलि वैशाख 17 गतेबाट तपाईँहरूले धेरै होइन 10 किताको लागि एप्लाई गर्न सक्नुहुनेछ। र आज यो साताको अन्तिम कारोबार और वैशाख 16 गतेको आज अन्तिम कारोबार हेर्ने भने लगभग 1%ले नेप्से बढेको देखिएको छ। 2582 अङ्कमा गएर बन्द भएको छ। 25.82 अङ्कले बढेर 2611.10 बिन्दुमा बन्द भएको देखिएको छ। सेन्सिटिभ इन्डेक्स पनि 0.84%ले बढेको छ। 469.02 बिन्दुमा गएर बढेको छ भने कारोबार रकम भने केही घट्ने क्रम जारी देखिएको छ। हिजो पनि थोरै घटाएको थियो भने आज पनि घट्ने क्रम छ। आज लगभग 4,35,70,19,000 रुपियाँ बराबरको कारोबार भएको देखिएको छ र लकडाउन सुरु भइसकेको कारणले पनि कारोबारमा थोरै गिरावट देखिएको छ र अलिकति अन्यल जस्तो देखिएता पनि मानिसहरूलाई चाहिँ अब फेरि पनि मनीको फ्लो सेयर मार्केटमा हुन सक्ने एउटा प्रबल सम्भावना छ। त्यसैले फेरि पनि हामीले अलिकति पोजिटिभ मान्न सक्नुपर्छ, किनभने अब हामीले चाहिँ Q3 रिपोर्ट्सहरू हेर्ने भने विभिन्न कम्पनीहरूको वा मोस्टली ब्याङ्क एन्ड फाइनेन्सहरूको वित्तीय विवरण हेर्ने हो भने चाहिँ सबैजनाले चाहिँ नाफा कमाइराख्नु भएको छ र त्यसैले चाहिँ अझै पनि हामीले यसलाई पोजिटिभ फ्याक्टर मानेर अगाडि बढ्न सकिन्छ। र आजको कारोबारको रकम घटे पनि हेरौँ कुन कम्पनी आज धेरै कारोबार भएको छ र धेरै कमाउने कम्पनीहरूमा हेर्ने हो भने महिला लघुवित्तको लगभग 10%ले बढेको छ। यो 3125 पुगिसकेको छ। यो कारोबार खुलेदेखि नै लगभग सर्किट लेभलमा कारोबार भएर 3125 भएको छ। क्वान्टिटी मात्र 1850 किता आएको छ र सिगटी हाइड्रो पावर पनि 10%ले बढेको छ। विशाल बजार कम्पनी लिमिटेड 9.99%, सान्जेन जलविद्युत कम्पनी लिमिटेड 8.56% बनेको छ। एनआरएन 7.3%ले बढेको देखिएको छ। हिमाल पावर पार्टनर 7.29%ले बढेको छ भने एचडिएचपिसी पनि 5.73%ले बढेको छ। अरुण भ्याली हाइड्रो पावर 5.49%, डिएचपिएल पनि 5.43% र आरएचपिएल पनि
-0.27% बढेको छ। त्यस्तै गुमाउने कम्पनीमा हेर्ने श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेड परेको छ -2.82% गुमाएको छ भने एनएसडिएल -2.3, युएनएल युनिलिभर नेपाल लिमिटेड -1.99, आइसिएफसी फाइनेन्सको प्रमोटर सेयरले -1.78, हिमालयन ब्याङ्कको डिभेन्चर -1.78%ले घटेको छ भने समृद्धि फाइनेन्स पनि -1.77%ले घटेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्क -1.49%ले घटेको छ भने अर्को सनराइजको डिभेन्चर पनि -1.43%ले घटेको छ भने त्यस्तै ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि आज -1.38%ले घटेको छ। चन्द्रगिरी हिल्स -1.3%ले घटेको देखिएको छ। र आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर आज पनि 58 नम्बर अगाडि देखिएको छ। 66.63 करोडको कारोबार भएर एनसिसिबी बेचेर एचपिपिएल धेरै किनेको देखिएको छ। 49 नम्बर ब्रोकर 39.79 करोडको कारोबार छ, अप्पर बेचेर अपी किनेको छ। 42 नम्बर ब्रोकर 37.46 करोडको कारोबार भएको छ, एचपिपिएल बेचेर एनटिसी किनेको देखिएको छ 42 नम्बरकोले। 45 नम्बर ब्रोकर भने 45.63 छ, एनआरआइसी बेचेर इबिएल किनेको देखिएको छ। 34 नम्बर ब्रोकर 34.89 करोडको कारोबार भएको छ, एनसिसिबी बेचेर एनएलजी किनेको छ। 25 नम्बर ब्रोकर 27.57 करोडको कारोबार छ, सिबम बेचेर एएचपिसी किनेको देखिएको छ। 28 नम्बर ब्रोकरले 24.45 करोडको कारोबार छ, एनआरआइसी बेचेर सिबम किनेको छ भने 57 नम्बर ब्रोकर 23.80 करोडको कारोबार छ, जेएसएल बिबी बेचेर बिबिसी किनेको देखिएको छ। 50 नम्बर ब्रोकर 22.45 करोड कारोबार छ, एनसिसिबी बेचेर जिबिएलबिएसै किनेको देखिएको छ। र कारोबारको रकम हेर्ने हो भने एनसिसिबी आज लगभग 31.13 करोड कारोबार छ, सिबम 18.9 करोड कारोबार छ भने एचपिपिएल 17.89, अप्पर 16.82 करोडको, एनआरआइसी 14.79 करोड, एएचपिसी 14.01 करोड, निफ्रा 11.42 करोड, सिबम सानिमा 9.97 करोड, एचडिएल 9.85 करोड, नाभिल 9.36 करोड र सिआइटी 9.2 करोड कारोबार भएको छ। यसरी नै कम्पनीहरूको कारोबार भएको छ। र आज फेरि अब हामी सेकेन्ड क्वार्टर रिपोर्टहरू हेर्न जाँदैछौँ। कुन कुन कम्पनीको छ। निफ्राको यसको नाफा हेर्ने हो भने 58.92 करोड कमाएको देखिएको छ। निफ्रा चाहिँ जो केही समय अगाडि मात्र हामी सबैको डिम्याट खातामा चाहिँ सेयर दिन सफल एउटा कम्पनी। यसले 70-78 को Q3 रिपोर्टमा हेर्ने Q3 रिपोर्ट आउनेसम्म 58.92 करोड कमाएको छ र यो गत वर्ष यसले 58.20 करोड मात्र कमाएको रहेछ। र यसले प्याड अफ क्यापिटल 20 अरब छ भने रिजर्भ र सरप्लसमा 2.14 अरब देखिएको छ। प्याड अफ क्यापिटल 20 अरब र रिजर्भ र सरप्लस 2.15 अरब देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कम 0.93 थोरै मात्राले बढेको छ भने अपरेटिङ प्रफिट पनि 0.83 सेम छ, गत वर्षभन्दा सेम देखिएको छ। र डिस्ट्रिब्युसन प्रफिट भनेको 0.40 भनेको 46 करोड मात्र त्यसको डिस्ट्रिब्युसन प्रफिट देखिन्छ। कस्ट अफ फन्ड 9.4% देखिन्छ भने इपिएस अर्निङ पर सेयर 3.87 देखिन्छ र गत वर्ष यो 6.44 रहेछ, अहिले 3.87 मात्र देखिएको छ। नेटवर्थ पर सेयर 110.75 टाइम्स 75 देखिन्छ भने यसको मार्केट प्राइस आजको मार्केट प्राइस चाहिँ यो हिजोको रहेछ, त्यो अनुसार देखियो भने पी रेसियो प्राइस टु अर्निङ रेसियो भने 151.29 देखिन्छ। प्राइस टु अर्निङ रेसियो 151.29 टाइम्स देखिन्छ यसको निफ्राको। र निफ्रा पछि अर्को अन्य कम्पनीहरूको पनि हामी Q2 रिपोर्ट त हामीले फलो गर्न नै पर्छ। र समृद्धि म्युचुअल फन्डको आज अन्तिम दिन, आज लास्ट डे र यसको ओभर सब्सक्राइब भएको छ भन्ने कुराहरू आएको छ। अन्डर सब्सक्राइब भएको रहेछ। यो वैशाख 16 गतेसम्म आज अन्तिम दिनसम्म पनि यसको 1.2 बिलियनको सबै भएको रहेछ। यो 10 इयर रहेछ यसको म्याच्युरिटी पिरियड, 10 इयर 10 वर्षको हुनेछ र यसले 20% सम्म लाभांश दिन सक्ने क्षमता भनेर उहाँहरूले चाहिँ एउटा प्रक्षेपण गर्नुभएको देखिएको छ। र एनआइबिएल म्युचुअल फन्ड 2 को चाहिँ पार भ्यालु 10 रुपिज छ र यसको अब तपाईहरूले यसलाई वैशाख 27 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ। वैशाख 27 गतेसम्म तपाईहरूले यो आइपिओ को लागि एप्लाई गर्न सक्नुहुनेछ।
सरी यसको ओभर सब्सक्रिप्सन भएर यो बन्द भएको रहेछ। यदि अन्डर सब्सक्राइब भएको भए चाहिँ वैशाख 27 गतेसम्म जाने देखिएको रहेछ। र अन्य न्युजहरू हेर्दैछौँ। सिभिल लघु वित्तको पनि Q3 रिपोर्ट आएको रहेछ। यसले 281% आफ्नो नाफा बढाएको देखिएको छ। यसले हेर्ने हो भने 4.81 करोड नाफा कमाएको देखिएको रहेछ र गत वर्ष मात्र 1.26 करोड कमाएको रहेछ। सिभिल लघु वित्तको पेड अफ क्यापिटल हेर्ने 23.39 करोड छ भने रिजर्भ सरप्लसमा 11.28 करोड देखिएको रहेछ। र यसले लोनहरू चाहिँ 2.21 अरबको लोन्स र एडभान्सेसहरू दिएको रहेछ। यसको र नेट नन पर्फर्मिङ लोनहरू 1.79% छ भने नेट प्रफिट हेर्ने हो भने 4.81 करोड, कस्ट अफ फन्ड 5.72% र EPS हेर्ने हो भने 27.46, नेट वर्थ पर सेयर 147.71 र मार्केट प्राइस 1285 छ। यसको प्लस माइनस देखिनेछ र पी रेसियो भनेको 46.80 छ, 46.80 टाइम्स देखिएको छ यसको पी रेसियो। र ओके, हामीले जो NMB ब्याङ्कको हेरेका थियौँ भने र NMB ब्याङ्कको पनि आज Q2 रिपोर्टहरू हेरिहालौँ। यसको ग्रोथ चाहिँ 88% देखिएको छ। यसले नेट प्रफिट 2.51 अरब 2.51 अरब हेरे नाफा कमाएको देखिएको छ। पेड अफ क्यापिटल 16.32 अरब देखिन्छ भनेको 16 अरब 32 करोड देखिन्छ भने रिजर्भ र सरप्लसमा 7.39 अरब भनेको 7 अर्ब 39 करोड हाराहारीमा देखिन्छ। यसले 155.35 अरब चाहिँ यसले कलेक्सन गरेको रहेछ डिपोजिटको रूपमा र लोन हेर्ने हो भने 148.27 अरब चाहिँ यसले लोन दिएको देखिन्छ। नेट इन्ट्रेस्ट इन्कम 4.30 देखिन्छ भने त्यस्तै नेट प्रफिट 2.51 अरब छ। नन पर्फर्मिङ लोन 1.97% छ भने बेस रेट 7.19। EPS अर्निङ पर सेयर हेर्नु 20.64 देखिन्छ भने नेट वर्थ पर सेयर 145.32 छ र मार्केट सेयर 437 देखिएको रहेछ यो बनाउँदासम्म। यसको पी रेसियो 21.17 टाइम्स देखिन्छ है त NMB ब्याङ्कको। र Q2 रिपोर्टहरू त हामीले तपाईँहरूमा राखि नै रहेका छौँ। ओके, मैले हिजो सानिमा ब्याङ्कको राखेँ कि राखिनँ त्यसलाई पनि आज फेरि एकचोटि राखिहालौँ। सानिमा ब्याङ्कले 1.85 अरब आफ्नो नाफा कमाएको छ। यसको EPS 25.73 टाइम्स देखिन्छ भने यसको टोटल पेड अफ क्यापिटल 9.68 अरब, रिजर्भ र सरप्लस हेर्ने भने 4.71 अरब छ भने त्यसले EPS मैले अघि पनि भनिहालेँ 25.73 देखिन्छ भने बेस रेट 6.23, नन पर्फर्मिङ लोन 0.21% छ भने नेट वर्थ पर सेयर 148.70 छ भने मार्केट प्राइस 393, पी रेसियो 15.27 टाइम्स देखिएको छ सानिमा ब्याङ्कको। ओके, त्यस्तै सहारा विकास ब्याङ्कले तेस्रो त्रैमासिक आउँदासम्म 1 करोड 29 लाख रुपियाँ नाफा कमाएको रहेछ। गत वर्ष कमाएकोमा यो चालु आर्थिक वर्षमा 3 करोड 3 लाख रुपियाँ कमाएको छ, जुन चाहिँ 133.52%ले बढी देखिएको छ। $27 करोड यसको चुक्ता पुँजी छ। ओके, 66% वृद्धि सेयर ओके 69 करोड 73 लाख रुपियाँ यसको चुक्ता पुँजी रहेछ भने प्रति सेयर आम्दानी 17 रुपियाँबाट घटेर 14 रुपियाँमा झरेको देखिएको छ र प्रति सेयर नेटवर्क 90 रुपियाँ मात्र देखिएको रहेछ यसको। ओके, EPS 14.79 र नेटवर्थ पर सेयर 90.52 मात्र देखिएको छ यो उनको सहारा विकास ब्याङ्कको। र लुम्बिनी विकास ब्याङ्कको पनि हामीले यसको लुम्बिनी विकास ब्याङ्कको नाफा चाहिँ 3.16%ले घटेको देखिएको रहेछ। गत वर्ष 43 करोड 76 लाख रुपियाँ कमाएकोमा अहिले 42 करोड 37 लाख रुपियाँ मात्र नाफा कमाएको देखिन्छ।
चुक्ता पुँजी 2 अर्ब 90 करोड छ भने यसको जगेडा कोषमा 1 अर्ब 55 करोड 47 लाख रुपियाँ सञ्चित गरेको रहेछ। 1 अर्ब 55 करोड 47 लाख रुपियाँ छ। वितरण योग्य मुनाफा 33 करोड 19 लाख रुपियाँ देखिन्छ भने इपिएस अर्निङ पर सेयर 19.19 रुपियाँ 44 पैसा देखिन्छ भने नेटवर्थ पर सेयर 165.67 पैसा देखिन्छ भने पिई रेसियो 14 रुपियाँ 14.66 गुणा देखिएको छ लुम्बिनी विकास ब्याङ्कको। र अर्को हाम्रो सूर्योदय लघु वित्तको हेर्ने हो भने एकैछिन र 6 करोड 28 लाख 74 हजार रुपियाँ यसले नाफा कमाएको देखिएको छ। 90.98% बढी भन्ने कुराहरू आएको रहेछ। यसको 24 करोड 80 लाख रुपियाँ यसको पेड अफ क्यापिटल रहेको छ। रिजर्भमा हेर्ने भने 14 करोड 12 लाख 84 हजार रुपियाँ देखिन्छ। र यसको नेटवर्थ नेट प्रफिट त हामीले देखिहाल्यौँ 6 करोड 28 लाख 74 हजार रुपियाँ छ। र इपिएस 33.79 यो एनालाइज छ 33.79। पिई रेसियो 56.96 टाइम्स छ पिई रेसियो। नेटवर्थ पर सेयर हेर्ने भने 156.96 देखिन्छ है त। सूर्योदय लघु वित्तको यो यस्तो देखिएको छ भने त्यस्तै मितेरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ नाफा थोरै खुम्चिएको देखिएको छ। गत वर्ष 12 करोड 8 लाख रुपियाँ कमाएकोमा यो वर्ष चाहिँ 10 करोड 70 लाख रुपियाँ मात्र नाफा कमाएको देखिन्छ। र यसको चुक्ता पुँजी भनेको 69 करोड 73 लाख रुपियाँ चुक्ता पुँजी रहेछ। 69 करोड 73 लाख रुपियाँ चुक्ता पुँजी छ भने प्रति सेयर आम्दानी 24 रुपियाँबाट घटेर 17 रुपियाँमा झरेको देखिएको छ। यसको वितरण योग्य मुनाफा 6 करोड 14 लाख रुपियाँबाट बढेर 7 करोड 7 लाख रुपियाँ पुगेको देखिन्छ। र रिजर्भ र सरप्लस हेर्ने भने 24 करोड 21 लाख 96 हजार देखिन्छ। इपिएस हामीले हेरिहाल्यौँ इपिएस 17.9 रुपिस देखिन्छ भने पिई रेसियो 21.78 टाइम्स। नेटवर्थ पर सेयर 143.09 देखिन्छ। नर पर्फोर्मेन्स 0.31 देखिन्छ। त्यस्तै नेरुडी लघु वित्तको नाफामा पनि बढोत्तरी देखिन्छ 208.83%ले बढेर 15 करोड 33 लाख रुपियाँ पुगेको छ नेरुडी लघु वित्तको। र यसले गत वर्ष 4 करोड 96 लाख कमाएको थियो भने अहिले 15 करोड 33 लाख रुपियाँ कमाएको छ। जगेडा कोष लगभग 52.23%ले बढेको छ। 59 करोड रुपियाँ भन्दा बेसी देखिएको छ यसको जगेडा कोषमा भने यसको चुक्ता पुँजी चाहिँ 49 करोड 38 लाख 77 हजार देखिन्छ। र यसको इपिएस अर्निङ पर सेयर हेर्ने 41.39 देखिन्छ इयरली। नेटवर्थ इपिएस पिई रेसियो 41.79 टाइम्स देखिन्छ भने नेटवर्थ पर सेयर 219.64 देखेको छ। निष्क्रिय कर्जा 3.21% रहेको देखिएको छ। चैत मसान्तसम्म आउँदाखेरि चाहिँ 3.21% रहेको देखिन्छ नेरुडी लघु वित्तको। र अन्य 27 ब्याङ्कमा कुन तगडा भन्ने कुराहरू पनि आएको छ। नाफाको आधारमा कुन ब्याङ्क अगाडि देखिएछ भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छ। र तथ्याङ्क हेर्ने हो भने सबैभन्दा अगाडि चुक्ता पुँजीको आधारमा ग्लोबल ब्याङ्क सबैभन्दा अगाडि देखिएको छ भने चुक्ता पुँजी ग्लोबल आइमीको 21 अर्ब 73 करोड 25 लाख 3 हजार रुपियाँ पुगेको रहेछ। र सबैभन्दा धेरै चुक्ता पुँजी बढाउनेमा मेगा ब्याङ्क देखेको छ। गण्डकी विकास ब्याङ्कलाई गाभेर 41.06%ले बढाएको भनेर देखिन्छ। र यसको चुक्ता पुँजीको आधारमा जगेडा कोषको आधारमा नेपाल ब्याङ्क सबैभन्दा अगाडि देखिन्छ। नेपाल ब्याङ्कको जगेडा कोष 18.79%ले बढेर 16 अर्ब 84 करोड 5 लाख
96,000 पुगेको छ र सबैभन्दा धेरै जगेडा कोष बढाउनेमा चाहिँ लक्ष्मी ब्याङ्क रहेको रहेछ। यसले 4 अर्ब 8 करोड 96,80,000 रुपियाँ पुगेको देखिन्छ जगेडा कोषको आधारमा। ओके, त्यसपछि खुद ब्याज आम्दानीमा ग्लोबल आइमी अगाडि देखिएको छ। खुद ब्याज आम्दानी 14.43%ले बढाएर 6 अर्ब 87 करोड 2,12,000 रुपियाँ पुगेको छ भने सबैभन्दा धेरै बढाउनेमा चाहिँ कुमारी ब्याङ्क देखेको छ। 39%ले आफ्नो नाफा बढाएको छ। 3 अर्ब 82 करोड 72,17,000 रुपियाँ पुगेको देखिन्छ। र हामीले अन्य ब्याङ्कहरूको चाहिँ अन्य अगाडिको भिडियोहरूमा राखिरहेको छौँ। र नाफा कमाउनेमा चाहिँ नबिल ब्याङ्क अगाडि नै देखेको छ। नबिल ब्याङ्कले 3 अर्बभन्दा बेसी नाफा कमाएको छ। 3 अर्ब 67 करोड 98,70,000 रुपियाँ कमाएको छ, जुन चाहिँ 16%ले बढी देखेको छ। त्यसपछि ग्लोबल आइमी र एनआइसी एसियाको नाफा पनि 3 अर्बभन्दा माथि देखिएको छ। धेरै नाफा बढ्नेमा एनएमबी ब्याङ्क धेरै अगाडि देखेको रहेछ। यसले 87.80%ले बढेको देखिन्छ। 2 अर्ब 51 करोड 64 लाख रुपियाँ पुगेको देखिन्छ यसको नाफा। र वितरण योग्य मुनाफा हेर्ने हो भने नबिल ब्याङ्क अगाडि देखिएको छ। वितरण योग्य मुनाफा 81.47% अर्थात् 3 अर्ब 80 करोड 24,95,000 रुपियाँ पुगेको छ भने स्ट्यान्डर्ड चार्टर र सिद्धार्थको चाहिँ वितरण योग्य नाफा भने घटेको रहेछ। ओके, कृषि विकास ब्याङ्कको 3 अर्ब 41 करोड छ वितरण योग्य मुनाफा। नेपाल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको लगभग 95 करोड देखिन्छ। नेपाल एसबिआई ब्याङ्कको 44 करोड मात्र छ। सिटिजन्स ब्याङ्कको 1 अर्ब 3 करोड 34 करोड देखिन्छ यसको वितरण योग्य मुनाफा। त्यस्तै सिद्धार्थ ब्याङ्कको 1 अर्ब भन्दा थोरै बेसी 1 अर्ब 6 करोड। माछापुच्छ्रे ब्याङ्कको 84 करोड देखिन्छ भने सानिमा ब्याङ्कको 1 अर्ब 40 करोड यसको वितरण योग्य मुनाफा देखिन्छ। नेपाल ब्याङ्कको 1 अर्ब 47 करोड देखिन्छ यसको वितरण योग्य मुनाफा, योभन्दा अलिकति थोरै देखिन्छ। सनराइज ब्याङ्कको 31 करोड मात्र देखिएको छ। ग्लोबल आइमीको 2 अर्ब 56 करोड देखिन्छ भने प्रभु ब्याङ्कको 1 अर्ब 59 करोड देखिन्छ। एनआइबी ब्याङ्कको 2 अर्ब 27 करोडभन्दा बेसी देखिन्छ भने नेपाल बङ्गलादेश ब्याङ्कको 98 करोड देखिएको छ। लक्ष्मी ब्याङ्कको 84 करोड, कुमारी ब्याङ्कको 98 करोड 86 लाखभन्दा बेसी देखिन्छ भने ब्याङ्क अफ काठमाडौँको 85 करोड देखिन्छ। मेगा ब्याङ्कको 1 अर्ब 29 करोड, प्राइम कमर्सियल ब्याङ्कको 2 अर्ब 20 करोड देखिन्छ यसको वितरण योग्य मुनाफा। हिमालयन ब्याङ्कको 84 करोड मात्र देखिन्छ भने एनसिसी ब्याङ्कको 87 करोड देखिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 1 अर्ब 38 करोड छ भने एनआइसी एसियाको 1 अर्ब 22 करोड देखिन्छ। सिभिल ब्याङ्कको लगभग 30 करोड मात्र देखिएको छ भने सेन्चुरी ब्याङ्कको 22 करोड देखिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको लगभग 3 अर्ब 4 करोड देखिन्छ यसको वितरण योग्य मुनाफा। र प्रतिशेयर आम्दानीमा हेर्ने भने सबैभन्दा अगाडि नबिल ब्याङ्क देखिएको छ 36.63 पैसा रहेको छ भने र 27वटा ब्याङ्कमा 16वटा ब्याङ्कको सबैभन्दा धेरै बढेको छ भने सबैभन्दा धेरै बढाउनेमा चाहिँ यसको लगभग हेर्ने भने नेपाल बङ्गलादेश ब्याङ्क रहेको रहेछ। 14 रुपियाँ 28 पैसाबाट बढेर 24 रुपियाँ 17 पैसा पुगेको छ र 10वटा को चाहिँ घटेको देखिएको रहेछ। कृषि विकास ब्याङ्कको 22 रुपियाँ 19 पैसा, नोबेल ब्याङ्क 36 रुपियाँ 63 पैसा, स्ट्यान्डर्ड चार्टर्ड 18 रुपियाँ 41 पैसा यसको घटेको देखिन्छ। -11.59%ले घटेको छ। नबिलको पनि 9.11 पैसाले रुपियाँले घटेको देखिन्छ। नेपाल एसबिआई ब्याङ्कको 12 रुपियाँ 34 पैसा छ, यो पनि 9 रुपियाँ 7 पैसाको घटाइ हो। सिटिजन्स ब्याङ्कको 20 रुपियाँ 72 पैसा छ, यो बढाइ हो भने सिद्धार्थ ब्याङ्कको 25 रुपियाँ 28 पैसा देखिन्छ। एभरेस्ट ब्याङ्कको 22 रुपियाँ 60 पैसा देखिएको छ। माछापुच्छ्रेको 19 रुपियाँ 01 पैसा, सानिमा ब्याङ्क 25.73 रुपियाँ, नेपाल ब्याङ्क 23 रुपियाँ 87 पैसा, सनराइज ब्याङ्क 15 रुपियाँ 88 पैसा छ भने ग्लोबल आइम ब्याङ्कको 22 रुपियाँ 05 पैसा छ भने प्रभु ब्याङ्क 24 रुपियाँ 79 पैसा छ। एनएमबी ब्याङ्कको 20 रुपियाँ 64 पैसा, नेपाल बङ्गलादेश ब्याङ्क 24 रुपियाँ 17 पैसा, लक्ष्मी ब्याङ्क 16 रुपियाँ 6 पैसा, कुमारी ब्याङ्क 17 रुपियाँ 37 पैसा छ भने ब्याङ्क अफ काठमाडौँ 16 रुपियाँ 14 पैसा छ। मेगा ब्याङ्क 18 रुपियाँ 19 पैसा, प्राइम कमर्सियल ब्याङ्क 23 रुपियाँ 36 पैसा छ भने हिमालयन ब्याङ्कको 16 रुपियाँ 6 पैसा, एनसिसीको 14 रुपियाँ 23 पैसा भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 23 रुपियाँ 47 पैसा छ। एनआइसी एसियाको 34 रुपियाँ 87 पैसा छ। सिभिल ब्याङ्कको 5 रुपियाँ 81 पैसा छ भने सेन्चुरी ब्याङ्कको 5 रुपियाँ 29 पैसा रहेको देखिएको छ। इपिएस वा
अर्निङ पर सेयर वा एक किता बराबर कति कमाइरहेको छ भन्ने कुरा छ। यही हेरेर तपाईँहरूले आफ्नो लगानी डिसिजन चाहिँ फन्डामेन्टल्ली कुन कम्पनीहरू चाहिँ वा कुन ब्याङ्कहरूले चाहिँ राम्रो नाफा कमाइरहेका छन्, नाफाको वृद्धि हेरेर तपाईँहरूले आगामी दिनमा आफ्नो लगानी डिसिजन चाहिँ लिन सक्नुहुनेछ। यो चाहिँ सेफ इन्भेस्टमेन्ट पनि हुनसक्छ र अलिकति नेपालको ब्याङ्कहरू चाहिँ सधैँ सेफ इन्भेस्टमेन्ट हुने गर्दाखेरि चाहिँ यो तपाईँहरूको रोजाइमा पर्न सक्ने एउटा ब्याङ्क हुनसक्छ र आगामी दिनमा नेप्सेले एउटा राम्रो लेभलमा चाहिँ आएर 2600को लेभलमा आएर अलिकति कन्सोलिडेट गरेको भन्ने कुराहरू देखिरहेको छ र हिजो थोरै करेक्सन थोरै मात्र बढेको घटेको थियो भने हिजो थोरै हिजोभन्दा आज हेर्नु भने आज 2612 सबैभन्दा हाई र 2582 लो भएको थियो र हिजो थोरै रातो क्यान्डल फर्म भएको थियो नि आज नि ग्रिन क्यान्डल फर्म भएको छ र यो हाराहारीमै नेप्से केही समय कन्सोलिडेट गरेर एउटा नयाँ हाईको लागि प्रिपेयर गरेको पनि हुन सक्ने एउटा अनुमान चाहिँ थोरै हाम्रो कारोबार रकम चाहिँ घटिरहेको छ। यो किन भन्ने कुराहरू तपाईँमा सर्वविदित छ र थोरै हेर्ने हो भने चाहिँ ब्याङ्कको ब्याजहरू चाहिँ स्थिर छ। अझै घट्ने क्रम भयो भने पनि हामीलाई चाहिँ सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ फाइदा नै म देख्नेछु। भलै कति कम्पनीहरू चाहिँ नेप्सेमा लिस्टिङ नभएको कम्पनीहरूलाई चाहिँ गाह्रो पनि भएको छ र नेप्सेमा लिस्टिङ भएको कम्पनीहरूलाई पनि गाह्रो हुने देखिने हुँदै गर्दाखेरि पनि कोरोनाको बिगबिगी छ सबैतिर, त्यसैले गर्दाखेरि होप फर द बेटर होइन र आफ्नो लगानी डिसिजन सही तरिकाले लिनु होला। सकिन्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गरेर नाफा थोरै भए पनि रिस्क पनि थोरै हुनेछ र यति भन्दै आजलाई यही अन्त्य गर्न चाहे कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र हाम्रो अगाडिको भिडियोहरू हेर्दै गर्नुभएको छ भने तपाईँहरूलाई त्यहाँ गिभ अवेहरू पनि छ। त्यदि तपाईँहरूले त्यसमा भाग लिन चाहनुहुन्छ भने तपाईँहरूले कुनै पनि कम्पनीहरू स्टडी गरेर मलाई मेल मेसेज गर्न सक्नुहुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। टेक केयर एभ्रिवान।